हेलो फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राय। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलसँग जोडिनु हुन हार्दिक अनुरोध गर्दै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि र विशेष गरी तपाईको माझमा आज एउटा वेबसाइट लिएर आएको छु, पावर जे तपाईलाई मैले अघिल्लो समयमा दुईटा वेबसाइट यस्तै प्रकारको तपाईलाई त्यहाँनिर देखाएको थियो, जसमा चाहिँ $10 तपाईले फ्रीमा प्राप्त गर्नुभएको थियो। यसमा तपाईले $15 फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ, जसलाई तपाईले इन्भेस्टमेन्ट गरेर डेली तपाईले अर्निङ गर्न सक्नुहुन्छ। नेपाली रुपियाँ 18 रुपियाँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईले हार्दिक स्वागत भन्दै अनि विशेष गरी अनि आजको यस भिडियोलाई म अगाडि बढाउन चाहन्छु र फोरेक्स ट्रेडिङ स्टक मार्केट र तपाईँ अनलाइन मार्फत धेरैभन्दा धेरै अर्निङ गर्न चाहनुहुन्छ भने लगानी गरेर या बिना लगानी गरेर तपाईँ हाम्रो युट्युब च्यानलमा बनिरहन हार्दिक अनुरोध गर्दछु। र विशेष तपाईलाई भन्न चाहन्छु गाइज, यसमा तपाईलाई म भित्र पसेर देखाउने छु र तपाईलाई कसरी रेजिस्ट्रेसन गर्ने भन्ने विषयमा तपाईलाई म देखाउने छु र तपाईले पूर्ण भिडियो हेर्नुपर्ने हुन्छ र यसबाट कसरी अर्निङ गर्न सक्नुहुनेछ। र तपाईले यसको विथड्रल मिनिमम पनि $2 छ। तपाईले यसमा अघिल्लो एउटा समयमा त्यो एउटा जुन वेबसाइट देखाएको थियो त्यो वेबसाइट तपाईले मेरो च्यानलमा गएर हेर्नु सक्नुहुनेछ, जो अघिल्लो देखाएको थियो। त्यसमा तपाईले $10 डिपोजिट गर्नुपर्ने हुन्थ्यो अनि मैले त्यसलाई त्यतिकै राखेको छु। जबसम्म त्यसलाई $10 हुँदैन त्यसमा आफै जब $10 भएपछि त्यसमा मैले डिपोजिट गरेर तपाईलाई देखाउने छु विथड्र गरेर। यहाँनिर तपाईले साइन अप गर्नको लागि तपाईले यहाँ साइन अपमा थिच्नु हो भने रेजिस्ट्रेसनमा थिच्नु हो भने यहाँ साइन अपमा पुग्नु हुनेछ र यहाँनिर तपाईले आफ्नो फुल नाम थर र तपाईले इमेल अनि पासपोर्ट लगायत क्याप्चा फिल गर्नुभयो भने तपाईले यसरी यहाँनिर साइन अप गर्न सक्नुहुन्छ। यसरी साइन अप गर्नुहोस्। विशेष बाइनरी ट्रेडको भिडियो मैले तपाईँलाई अगाडि बनाएर देखाइसकेको छु, जसमा चाहिँ तपाईँले धेरै नै फाइदा गर्न सक्नुहुनेछ। त्यो पनि तपाईँलाई केयरफुल्ली तपाईँको स्किल बढाएर चाहिँ तपाईँले ट्रेडिङ गर्नुभयो भने नत्र तपाईँको जति पनि पैसाहरू हुन्छ, तपाईँको लोड साइजहरू जति ठुलो राख्नु छ त्यति नै तपाईँ घाटामा जानु छ। त्यसको विभिन्न प्रकारको तरिकाहरू छ अनि हामीले जति मानिसहरूले आज विश्वभरमा 90% मानिसहरू चाहिँ लस गर्छ, 10% मानिस मात्रै विनर हुन्छ। त्यो उनीहरूको स्ट्राटेजी हामी जान्नेछौँ, बुझ्नेछौँ, यसमा गर्नेछौँ। र विशेष गरी यहाँ $15 कसरी पाइन्छ प्राप्त गर्न सकिन्छ भनेदेखि यहाँ तपाईँलाई देखाउँछु। यो माथिको तपाईँको कपी हो अनि कपी गरेर त्यो आफ्नो साथीहरूलाई लिङ्क प्रोभाइड गर्न सक्नुहुन्छ। यो कपी मैले गरेँ, त्यो कपी गरेर अनि तपाईँको साथीहरूलाई लिङ्क प्रोभाइड गर्नु होला। म डिस्क्रिप्सन लिन्छु, तपाईँले त्यसबाट तपाईँले जोइन हुनु होला र तपाईँलाई $15 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको साथीलाई त्यसरी गर्नुहोस् अनि यहाँनिर तपाईँले ड्यासबोर्डमा गएर यसरी हेर्न सक्नुहुनेछ। यहाँ विभिन्न प्रकारको छ र तपाईँले यसलाई यहाँ एक्सचेन्ज यो येल्लो कलरको देख्नु भएको छ एक्सचेन्ज टोकन, त्यहाँनिर तपाईँले थिच्नुभयो भने तपाईँको $15 यसरी आउँछ। $15 यहाँ आउँछ। तपाईँले रिफ्रेस गर्नु होला एकचोटि अनि $15 यहाँ आउँछ अनि $15 अनि तपाईँले रिफ्रेस गर्नुभयो भने तपाईँको आफ्नो त्यो एकाउन्टमा डिपोजिट ब्यालेन्समा आउँछ फ्रेन्ड्स। र विशेष म यहाँनिर थिच्नेछु र तपाईँलाई म देखाउने छु। यहाँनिर तपाईँले $15 प्राप्त गर्न सक्नुहुनेछ फ्रेन्ड्स। अनि विशेष गरी हेर्नु सक्सेसफुली युज एक्सचेन्ज भनेर भनिसकेको छ। हामी एक्सचेन्ज गरेर हामी $15 प्राप्त गरिसकेका छौँ फ्रेन्ड्स। र यसलाई हामी फेरि पनि $15 हामी यहाँनिर तपाईँले यसलाई विथड्र गर्नु पाउनुहुन्न, तर यसलाई चाहिँ तपाईँले यहाँनिर इन्भेस्ट गर्न सक्नुहुनेछ र यसबाट दैनिक रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ पैसा। अनि विशेष तपाईँलाई यस्तो प्रोग्राम मैले अगाडि पनि लिएको थिएँ, अगाडि त्यो $10 अनि त क्रिप्टो जिल्ला भन्ने छ, त्यसमा तपाईँलाई अर्को हप्ता अर्को समयमा तपाईँ $5 भएपछि विथड्र गरेर देखाउने छु। त्यसको के प्रोसेस छ, त्यसले पनि इन्भेस्ट माग्यो भने यसले पनि इन्भेस्ट गर्नुपर्छ तपाईँले विथड्र गर्दा भनेर भनेको छैन र त्यसले कुनैले पनि भनेको थिएन, तर पछि गएर त्यसले चाहिँ मागेको थियो। तर विशेष गरेर यस्तो साइटहरू हामी हेर्नेछौँ चेक गरेर। जब त्यससम्म हाम्रो आउँदैन हामी अप्सनमा थिच्नेछौँ, अप्सन थिचेर त आफ्नो रिफ्रेस गर्नेछौँ। रिफ्रेस गरेपछि आफ्नो $15 त आइपुग्छ र यहाँनिर हामी माथि हामी यहाँनिर थिच्नेछौँ र यहाँनिर अब यहाँनिर इन्भेस्ट ट्रेडमा थिच्नेछौँ। इन्भेस्ट ट्रेडमा थिचिसकेपछि अप्सनमा गयो अनि इन्भेस्ट ट्रेडमा थिचिसकेपछि त्यहाँनिर तपाईँले $15 थिएन भने तपाईँले $15 टाइप गर्नु होला र तपाईँले यहाँनिर यो डेस्कटप साइट बनाउनु होला फ्रेन्ड्स। र डेस्कटप साइट बनाइसकेपछि तपाईँले डेस्कटप साइटमा यस्तो प्रकारको देख्न सक्नुहुन्छ। र जब माथि हेर्नु सक्नुहुन्छ यहाँनिर $15 यहाँनिर तपाईँले यहाँ यो सुरुमा हरियो कलरको हेर्नुहोस् 18% तपाईँले यसको रिटर्न पाउनुहुन्छ डेली रूपमा। 18% चाहिँ तपाईँले यसले 18% 0.18 चाहिँ 15 को तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तल हेर्नु सक्नुहुन्छ 16 देखि मुनि त्यहाँनिर एउटा सानो छ ब्लू कलरको, त्यहाँनिर तपाईँले क्लिक गर्नु होला, त्यो इन्भेस्ट हुनेछ। इन्भेस्ट भइसकेपछि तपाईँले यहाँनिर हेर्नु सक्सेसफुली इन्भेस्ट भनेर यहाँ देखाइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर इन्भेस्ट सक्सेसफुली भइसकेको छ। कहाँनिर तपाईँले गर्नुपर्छ भनेर मलाई तपाईँले देखाइसकेको छु, निलो त्यो सानो कोड थियो, त्यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो इन्भेस्टमा गर्न सक्नुहुनेछ फ्रेन्ड्स। र विशेष गरी
जतिजनाले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र आगामी दिनमा फेरि पनि तपाईँहरूले नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि फोरेक्स ट्रेडको तपाईँलाई म अझै भिडियो लिएको छैन, त्यसको म भिडियो एकदम राम्रो तरिकाले ल्याउनको लागि म कोसिस गरेको छु। अहिले म अनलाइन मार्फत फ्रीमा कसरी अर्निङ गर्ने भन्ने कुराहरू देखाउँछु। यहाँनिर तपाईँको इन्भेस्टमेन्टमा माई इन्भेस्टमेन्टमा तपाईँ जानुभयो भने त्यहाँनिर तपाईँले इन्भेस्ट गरेको कुराहरू देख्न सक्नुहुनेछ र कति % तपाईँलाई रिटर्न आउनेछ भन्ने कुराहरू तपाईँ देख्न सक्नुहुनेछ। यसको प्याकेजहरू पनि इन्भेस्ट पनि गरेर प्याकेजहरू किन्नुपर्छ भनेर यसको पोर्टफोलियो यसको जुन ऊहरू चाहिँ प्लानहरू चाहिँ त्यस्तो प्रकारको छ। त्यो प्लानहरू खरिद गरेर त्यसबाट तपाईँले रिटर्न प्राप्त गर्ने हो। लगभग तपाईँले यसबाट 12% प्राप्त गर्न सक्नुहुन्छ। लगभग $1000 तपाईँले डिपोजिट गर्नुभयो भने तपाईँलाई $120 चाहिँ डेली रिटर्न आउँछ भनेर भनेको छ। त्यति साह्रो खतरा रिटर्न दिने कुनै पनि साइटहरू हुन असम्भव नै छ। तर यसको अलिकति विश्वास गर्ने कुरा के छ भने $2 मा यसले विथड्र दिनेछ। अनि अरू एउटा तपाईँले $2 मै दिन्थ्यो अघिकोले र पछिल्लोले चाहिँ $5 मा विथड्र दिन्छ भनेर त्यो $5 भएपछि तपाईँलाई म देखाउँछु। $5 माटेको छ, अघिल्लो चाहिँ अलिक कम्ती नै छ, $2 भएको छैन। त्यसले चाहिँ तर $2 भयो भने पनि इन्भेस्ट मागेको छ, इन्भेस्ट गर्नु भनेर $10 इन्भेस्ट गर्नु भनेको छ। त्यो भएको कारणले गर्दा म तपाईँलाई यो देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँले विथड्र मैले गरेको छुइनँ, विथड्र पनि गरेको छुइनँ, एकेको छु। मैले विथड्र केबाट गर्न सकिन्छ भनेर तपाईँलाई देखाउँछु। तपाईँले बिटकोइन, लाइटकोइन, इथेरियम यहाँनिर हेर्नुहोस्, बिटकोइनदेखि पनि तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले 3% यसबाट राख्नेछ। यहाँ तपाईँले $2 विथड्र मिनिमम $2 भनेर लेखिरहेको छ। यहाँनिर तल देख्नु सक्नुहुन्छ, इथेरियममा गर्न सक्नुहुन्छ, बिटकोइन क्यासमा तपाईँले गर्न सक्नुहुन्छ। अनि तल गएर म तपाईँलाई रिकमेन्ड गर्छु, बिटकोइनहरूमा तपाईँले गर्नुहुन्छ भने तपाईँको इच्छा हो। बिटकोइनको क्यास बिटकोइनको वालेट बनाउनु भएको छ भने डिस्क्रिप्सनमा म लिङ्क दिन्छु। तर म यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तर म विशेष तपाईँलाई रिकमेन्ड गर्छु पेन्डरमा तपाईँले गर्नुहोस्। पेन्डरमा तपाईँले $1 प्राप्त गर्न सक्नुहुनेछ। यसमा $1 डाइरेक्ट ट्रान्सफर हुनेछ पेन्डर एकाउन्टमा, पेयर एकाउन्टमा, PYEER पेयरमा, PAYEER पेयरमा तपाईँले यहाँनिर डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुनेछ। तल लास्टमा तपाईँले पेयर एकाउन्ट देख्न सक्नुहुन्छ। यहाँ पेयर एकाउन्ट हेर्नुहोस्, यहाँ पेयरमा छ। यहाँ त्यो पेयरमा छ, पेयरमा पनि तपाईँले त्यही यहाँनिर पेयर एकाउन्ट बनाउनु भएको छैन। पेयर एकाउन्टको चाहिँ मैले बनाएको थियो, जुन मैले अन्य फेसबुक पेजहरूको तपाईँलाई वालेटहरूको विभिन्नको युट्युबमा भिडियो बनाएर देखाएको छु कसरी बनाउनुपर्छ भनेर। त्यो पेयरको एकाउन्ट कसरी बनाउनुपर्छ भनेको त्यो भिडियो पनि तपाईँलाई म डिस्क्रिप्सनमा दिनेछु। यहाँ माथि तपाईँले देखिसक्नु भएको छ, माथि टुप्पोमा त्यहाँ हेर्नुहोस्। आफ्नो साथीलाई त्यो लिङ्क अघि पनि देखाएँ, त्यो सेयर गर्नको लागि तपाईँले दिनुहोस् आफ्नो साथीहरूलाई। अनि त्यसबाट आफ्नो साथीहरूबाट पनि तपाईँले फाइदा प्राप्त गर्न सक्नुहुन्छ फ्रेन्ड्स। अनि डासबाट म जानेछु र विशेष गरी तपाईँले हाम्रो युट्युब च्यानललाई जतिजनाले लाइक गर्नुभएको छ अनि कमेन्टहरू जति गर्नुभएको छ थ्याङ्क यू भेरी मच। अनि मलाई तपाईँहरूको कमेन्ट, लाइक अनि सब्सक्राइबरहरूले चाहिँ मोटिभेट मिलेको छ र आगामी दिनहरू चाहिँ झनै अनलाइन मार्फत धेरै इन्कम गर्ने सोर्सहरू ल्याउनको लागि, त्यो पनि ट्रस्टेड सोर्सहरू जब म चेक गर्छु तब मात्रै तपाईँहरूलाई दिनेछु। र क्रिप्टो करेन्सीका ट्रेडिङहरू पनि तपाईँहरूको माझमा ल्याउनेछु भन्दै आजको यो भिडियो म यहाँ राख्न चाहन्छु। जोइन गर्नु होला, पछि गएर हेर्नु कस्तो दिन्छ यसले भन्दै आजले बिदा माग्छु। जय नेपाल, बाई बाई।